दर्शक वृन्द नमस्ते, तपाईं हेर्नु हुँदैछ उजागर अनलाइन टेलिभिजन। उजागर अनलाइन टेलिभिजनमा आज हामी जीवन संघर्षको एउटा कथा, रोगसँग लडिरहेको जीवनको एउटा कथालाई लिएर तपाईहरू सामु आइपुगेका छौँ। झापा जिल्लाको मेचीनगर नगरपालिका वार्ड नम्बर 8 को सिर्जना चोकमा बस्ने निर्मला ढुङ्गानाको कथा। विक्रम सम्बत 2074 साल असोज 21 गते निर्मला ढुङ्गानाको झापा जिल्लाकै बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 मा बस्ने नवीन दंगालसँग सामाजिक संस्कार अनुसार विवाह हुन्छ। विवाह भएको 3 महिना बित्दै नबित्दै निर्मला अचानक गम्भीर बिरामी बन्न पुग्छिन्। म पहिले घरमै थिएँ, घरबाट यता माइत आएको, ज्वरो आएको थियो अलिअलि। ज्वरो आएपछि दुलारी चेक गर्न गयौँ, अनि चेक गर्दाखेरि दुलारीबाट थाहा भयो मर्नु जस्तो भयो। धेरै पिर लाग्यो, तर सधैँ गएँ, पछि केही हुन्छ होला, ठिक हुन्छ होला भन्ने सोच्दै गएँ। सँगै बाँच्ने सँगै मर्ने कसम खाएका श्रीमान नवीन दंगालले निर्मलालाई माइती घर ल्याएर छोडिदिन्छन्। त्यो बिचमा श्रीमतीको स्वास्थ्य अवस्था के छ, निर्मला के गर्दैछिन् भनेर कहिल्यै पनि श्रीमान नवीन दंगाल उनलाई भेट्न पुग्दैनन्। पुग्छन् त केवल डिभोर्सको लागि, सम्बन्ध विच्छेदको लागि मात्र। मलाई माइत घरमै लिएर आउनुभयो, श्रीमानले पनि यतै बस्नु भन्नुभयो, यतै आयौँ हामी। सायद अब ठिक हुँदैन होला भनेर होला, पैसा खर्च हुन्छ भन्ने सोच्नुभयो होला। अहिले 8-9 महिनादेखि चाहिँ कन्ट्याक्ट बिहीनै हुनुहुन्छ, त्यहाँभन्दा अगाडि चाहिँ एक दुईचोटि आउनुभयो, त्यस्तै धेरैचोटि त आउनुभयो। सासु ससुराले त अहिलेसम्म हेर्नु नै भएको छैन। म बिरामी भएदेखि एकचोटि आउनुभयो होला, पहिल्यै धेरै पहिला, एक वर्ष जति हुँदाखेरि त्यहाँदेखि त आउनु भएको छैन। उहाँ बे गर्न खोज्नु हुँदैछ, त्यही भएर होला अर्को बे गर्छु भन्ने कुरा गर्नुभएको छैन। बे दर्ता पनि गरेको थिएन, म छिट्टै नै बिरामी भएँ। पहिले पनि मान्नु भएन, मैले भन्न त एक दुईचोटि भनेको मान्नु भएन, अनि अहिले पनि भन्दा मान्नु भएको छैन। बे गर्ने मलाई चाहिँ तिमीबाट छुटकारा देऊ भने जस्तो कुरा गर्नुहुन्छ। मैले अब केही त्यो बे गर्नुहुन्छ भने गर्नु भन्ने कुरा चाहिँ गरेको, तर बे दर्ता गराइदिनु भनेको त्यति पनि मान्नु भएको छ। अर्कोतर्फ जीवन मरणको दोसाथमा रहेकी निर्मलालाई बचाउनका लागि माइतका बुवा आमाले बुढेसकालमा चाहिन्छ भनेर राखिएको आफ्नो जीवनीको नाममा भएको एक कठा पनि बेचेर करिब 30 लाखभन्दा माथिको औषधि उपचार गर्छन्। भएको सम्पत्ति पनि सिद्धिन्छ, छोरीको पूर्ण रूपमा स्वास्थ्य पनि ठिक हुँदैन। यो अवस्थामा डायलिसिस गरेर जीवन सङ्घर्ष गरिरहेकी निर्मलालाई माइतीका बुवा आमाले सबैको सहयोग पुगे। जन्मदिने आमाले किडनी दिएर छोरी बचाउने विश्वासका साथ सङ्घर्षरत हुनुहुन्छ। सरमा दिन्छु, म आफ्नो किडनी दिन्छु, आफू के अब बुढो पोया भइसकेको मान्छे, हामीलाई केही टेन्सन छैन, मलाई केही टेन्सनै छैन। दुःख लाग्छ सर, अहिलेसम्म 31 लाख जति भइसक्यो। माइतको बुवा मम्मीले जग्गा जमिन बेच्नु हो, अनि अलिअलि त्यसबाट खर्च गऱ्यौँ, अनि ऋण छ ब्याङ्कमा, ऋण छ, त्यसरी नै अहिले चाहिँ अलिअलि गाउँघरबाट सरसहयोग गर्नुहुँदैछ, त्यसबाटै चल्दैछ। दर्शक बृन्द, यसरी आफ्ना दुवै मृगोलाले काम गर्न छोडे पनि जन्मदिने आमाले दिएको मृगोलालाई देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगले प्रत्यारोपण गर्न सके, फेरि बाँचेर यो देश र दुनियाँको लागि केही गर्ने आशाहरू भने ताजै मनमा राखेर सङ्घर्षरत छिन् निर्मला। अब ट्रान्सप्लान्ट गर्ने सोचमा, भनेको आर्थिक सहयोगहरू भयो भने ट्रान्सप्लान्ट गर्ने सोच छ। मेरो नम्बर चाहिँ 98060280274 हो। होइन, अब अलिअलि अलिकति रहेको छ सर जग्गा, त्यही पनि बेचेर भए पनि गर्नु पऱ्यो। संस्थाबाट बाहिरबाट कहीँबाट सहयोग भयो भने गरौँ भन्ने छ सर मेरो धारण। सबैतिरबाट यताउता गरेर अब वार्डबाट सबैतिरबाट सर सहयोग गरेर अब पुगेन भने अलिकति भएको जग्गा सग बेचेर गरौँ भन्ने विचार गर्छु सर मैले। छोरीको लागि म सङ्घर्ष गरिरहेको छु,
अब सङ्घ संस्थालाई पनि भनेको छु, यहाँ गाउँमा वार्डहरू पनि भने, अब सबैले सरसहयोग गर्दै हुनुहुन्छ। अनि टाढा टाढा हुने दाजुभाइ दिदीबहिनी, अब देश विदेशमा हुने सबैलाई मेरो आग्रह गर्दै मेरो निर्मला छोरी बचाइदेऊ, सबैले सरसहयोग गरिदियो, दुई पैसा दिँदा पनि हजार बनिन्छ, गर्दा गर्दै सबैले हुँदाखेरि सबै भएर मेरो छोरीको लागि, तपाईँहरूको पनि छोरी हो, सबै भएर संस्थाहरूले सहयोग दिनुहुन्छ होला भन्ने आशा गर्दैछु सर। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो भिडियोलाई सबैमा सेयर गर्न नभुलिदिनुहोला र हाम्रो युट्युब च्यानल उजागर अनलाइनलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।